यो खासै हामीले कार्यक्रम त औपचारिक कार्यक्रम चाहिँ हामी गरेका छैनौँ, यो नितान्त एउटा अनौपचारिक, तर अनौपचारिकताभित्र केही कुराहरू चाहिँ औपचारिकता जोडौँ भनेर जोड्ने प्रयास गरेका छौँ। यो सेरेप नेपालका अध्यक्षज्यू, त्यसै गरेर यो सेरेप नेपालको कार्यकारी निर्देशकज्यू, हाम्रो शाखा प्रतिष्ठानको शाखा अधिकृत जगत बहादुर जगत मान गुरुङज्यू, त्यसरी शाखा अधिकृत काजी गुरुङज्यू, त्यसै हाम्रो प्रतिष्ठान कर्मचारी साथीहरू, यो सेरेप नेपालका कर्मचारी साथीहरू, र यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपाल सरकारद्वारा जुन यो शुभारम्भ गर्न गइरहेको यो चाहिँ शाखा अधिकृत तथा नायब सुब्बा पदको लोकसेवा तयारी कक्षा कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण आदिवासी जनजाति विद्यार्थी भाइ बहिनीहरू यहाँ सबैलाई यो कार्यक्रममा हार्दिक स्वागत सहित म नमस्कार व्यक्त गर्न चाहन्छु। प्राविधिक कुराहरू धेरै कुराहरू आइसकेको छ, त्यस कारणले गर्दाखेरि म प्राविधिक कुरा गर्न चाहन्न, र प्रतिष्ठानको म कार्यकारी सदस्य भएको नाताले यो कार्यक्रमलाई यहाँलाई सम्बोधन गर्न अथवा यहाँलाई चाहिँ केही उत्प्रेरक कुराहरू राख्नको लागि हाम्रा सधैँ उपाध्यक्ष चन्द्रबहादुर गुरुङ चाहिँ आउने कार्यक्रम थियो, तर स्वास्थ्य कारणले गर्दाखेरि उहाँ आउन सक्नुभएको छैन, उहाँको एब्सेन्समा म यहाँको बिचमा उपस्थित भएको छु, र उहाँका केही सन्देशहरू केही कुराहरू छन् प्रतिष्ठानतर्फबाट राख्नुपर्ने, त्यो कुराहरू यहाँको बिचमा राख्नेछु। त्यसपछि विशेष गरी यहाँहरूको बिचमा निरन्तर रूपमा सेरेप नेपालका माधव सर, हाम्रो चाहिँ प्रदीप सर लगायतका हाम्रा यो प्राविधिक क्षेत्रमा चाहिँ यसको वास्ताहरू उहाँहरू हुनुहुन्छ, उहाँले प्राविधिक कुराहरू यहाँलाई दिनुहुनेछ, तर केही कुराहरू चाहिँ अफिसियल कुराहरू चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। सर्वप्रथम त हामीले जुन उद्देश्य, जुन अपेक्षा, जुन लक्ष्य लिएर यो कार्यक्रम हामी शुभारम्भ गरेका छौँ आजबाट, त्यो शुभारम्भ र सफलतापूर्वक सम्पन्न हुनेछ। त्यो सम्पन्न हुने क्रममा नितान्तै रूपमा यो चाहिँ यो हामीले सुरुवात गरेछौँ, यो वातावरण सिर्जना गरेका छौँ, तर यो वातावरण सिर्जना गर्दै गर्दाखेरि चाहिँ यो वातावरणको चाहिँ प्रतिफल, अनि हाम्रो प्रदेश सरले भन्दैछ यस्तो प्रतिफल चाहिँ अन्तिम त तपाईँले मेडल चाहिँ एचिभ गर्नुभयो भने मात्रै यो कार्यक्रमको सफलता अथवा यो चाहिँ त्यसको चाहिँ शुभकामना चाहिँ त्यति बेला मात्र सार्थकता हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मेडल एचिभ गर्ने वातावरण हामी सुरुवात गरेका छौँ, त्यसलाई गर्ने नगर्ने भन्ने विषयमा तपाईँहरूमा धेरै कुराहरू डिपेन्ड हुन्छ। त्यस कारणले यहाँहरूलाई हामीले करिब करिब हाम्रो जगत सरले भनिहाल्नुभयो 528 जना अधिकृत र त्यसै गरी 518 जना चाहिँ नासुमा चाहिँ एप्लिकेसन चाहिँ हामीले पढेको थियो, त्यसमध्ये अब हामीले कुनै कुनै माध्यमबाट हामीले यहाँलाई छनौटबाट हामी 500 जना पढाउन सक्ने दुईवटा चिफ गरेर अधिकृत र नासु गरेर चाहिँ हामीले 1046 जना चाहिँ पढाउन सक्ने अवस्था त थिएन, हामीले 100+ चाहिँ विद्यार्थी पढाउनु पर्ने हाम्रो बाध्यता आर्थिक कारणले गर्दाखेरि बाध्यता भएको कारणले गर्दा हामीले त्यो छनौट गर्नको लागि यहाँहरूलाई फेरि हामीले प्री टेस्ट अथवा चाहिँ हामीले चाहिँ यो चाहिँ सेलेक्सन इक्जाम जस्तो गरेर हामीले चाहिँ एउटा चाहिँ प्रारम्भिक चरणको एउटा इक्जाम गऱ्यौँ, त्यसबाट यहाँहरू चाहिँ छनौट गर्नुभएको छ, र कतिपयले फेरि हाम्रो आदिवासी जनजातिहरूभित्र फेरि यो इन्फर्मेसनै पाउन सक्नु भएको छैन, यो यहाँहरू सेलेक्सन भइसक्नुभयो, धेरै साथीहरूको प्रतिष्ठानको कार्यालयमा आएर हामीलाई पनि पढ्ने वातावरण मिलाइदिनु पऱ्यो भनेर फेरि थुप्रै साथीहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू चाहिँ लाखौँ चाहिँ क्यान्डिडेटहरूको बिचमा चाहिँ तपाईँहरू चाहिँ देखिराखेरि अहिले चाहिँ तपाईँहरू चाहिँ 1050 जनाको बिचमा तपाईँ छनौट भएर आउनुभयो, तर त्योभन्दा धेरैको सेन्टिमेन्ट तपाईँहरूले बोक्नु भएको छ, त्यस कारणले गर्दा धेरैको पढ्ने चाहना हुँदाहुँदै पनि पढ्न पाउनु भएको छ, तर चाहिँ तपाईँहरूले पढ्न पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो लगानी, यो चाहिँ नेपाल सरकारको चाहिँ यो चाहिँ यो प्रयास र तपाईँले यो सबैको चाहिँ तपाईँको भावनालाई चाहिँ तपाईँले चाहिँ कति रूपमा चाहिँ यसलाई सार्थकता बनाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँमा डिपेन्ड हुन्छ अथवा भर पर्ने भएको हुनाले, विशेष गरी चाहिँ नेपाल सरकार जो यो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको यसको संरचना गर्दाखेरि चाहिँ यसको चाहिँ सञ्चालन परिषदको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, यसको सञ्चालन परिषदको सहअध्यक्ष माननीय मन्त्री सङ्घीय मामिला मन्त्री यसको सभाध्यक्ष बन्ने चलन छ, प्रावधान एनमा व्यवस्था छ, त्यसरी हामी कार्यकारी समितिका समिति चाहिँ हाम्रो 5 जनाको चाहिँ मन्त्रालयको सचिव सहित, अनि त्यसपछि हाम्रो चाहिँ कार्यकारी समितिको अध्यक्ष उपाध्यक्ष बन्ने प्रावधान छ, र सदस्य सचिव र हामी बाँकी चाहिँ 3 जना सचिव सहित हामी 3 जना चाहिँ कार्यकारी सदस्यहरू बन्ने यसको चाहिँ
कार्यकारी समिति बन्छ र यसमा चाहिँ विभिन्न जातीय संस्थाबाट चाहिँ एक एकजना चाहिँ सम्बन्धित जातीय संस्थाको रेकमेन्डेसनमा यसको चाहिँ सञ्चालन परिषदको सदस्य र विभिन्न मन्त्रालय संघीय मामिला मन्त्रालय अनि अर्थ मन्त्रालय अनि प्रज्ञा प्रतिष्ठान लगायतका विभिन्न चाहिँ सरकारी निकायहरूको प्रतिनिधिहरू अथवा त्यसको चाहिँ प्रमुखहरू पनि यसको चाहिँ सञ्चालन परिषदको सदस्य रहेर यसको बृहत्तर यसको संरचना छ। यो संरचनाबाट सञ्चालन भएको यो प्रतिष्ठानमा पैसा चाहिँ एकदमै छालब्याल भएर पैसा सबै कुरा कता राखौँ कता के गरौँ भन्ने विषयमा त्यो भएर चाहिँ यो कार्यक्रम हामी सुरु गरेका छैनौँ। हामीले 73 आर्थिक वर्ष 73-74 हामीले यो लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ। 74-75 हामी सञ्चालन गर्न सकेनौँ। 75-76 हामी सञ्चालन गर्न सकेनौँ। 76-77 कार्यक्रममा हामी चाहिँ सुरु गरेका छौँ। 2 वर्ष हामी सञ्चालन गर्न सकेनौँ। तर किन सकेनौँ भन्दाखेरि चाहिँ विशेष गरी हामीसँग आर्थिक अभाव भएको कारणले गर्दाखेरि हामी त्यो गर्न सकेनौँ। यो तपाईँलाई भन्नुपर्छ। र यो हामीले अहिले हामी किन सुरु गरिरहेको छौँ भने एकै बल जोड गरेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय चाहिँ संघीय मामिला मन्त्रीज्यूसँग यो तिनैजनासँग चाहिँ बसेर कुरा गरेर कम्तीमा चाहिँ हामीले आदिवासी जनजातिहरू चाहिँ यहीँ हाम्रो चाहिँ प्रदीप सरले भने जस्तै यो देश एउटा विविधताको देश भएको नाताले आदिवासी जनजातिहरूको लागि पनि हामीले कतै न कतै यो राज्यद्वारा पछाडि पारिएको अथवा राज्यद्वारा पछाडि परेको अथवा पछाडि परेका समुदायहरूलाई चाहिँ कसरी हुन्छ अपलिफ्ट गर्ने अथवा त्यसको उत्थान कसरी गर्न सकिन्छ, कसरी उनीहरूको विकास गर्न सकिन्छ र राज्यको पहुँचसम्म कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा लोकसेवा तयारी कक्षा पनि एउटा उपयुक्त जसबाट केही परिणाममुखी कामहरू देखिन सक्ने कामहरू चाहिँ यो चाहिँ हुनसक्छ भन्ने किसिमले हामीले अर्थमन्त्रीज्यूसँग चाहिँ यो कुरा गरेरै हामीले यो शुभारम्भ गरेका छौँ। यसभन्दा अगाडि हामीले प्रत्येक विकास क्षेत्रमा पहिला संघीयता नहुँदाखेरि चाहिँ 5 विकास क्षेत्रमा हामीले नासु तहका कक्षाहरू अधिकृत तहका कक्षाहरू हामी सञ्चालन गरेका छौँ। त्यो बाहिर कक्षा सञ्चालन गर्दाखेरि अलिकति हाम्रा प्राविधिक कठिनाइहरू हामीले भोग्यौँ तर यसपटक हामीले त्यो विभिन्न चाहिँ प्रदेशमा 7 प्रदेशमा हामीले चाहिँ नासु र अधिकृतको चाहिँ 100-100 पढाउने भनेर हाम्रो प्लान थियो तर बजेट नभएको कारणले गर्दाखेरि हामीले त्यो 7 प्रदेशमा पढाउन सञ्चालन गर्न सक्ने सम्भावना भएन र हामीले अहिले चाहिँ नेपालभरिको सबैलाई सेन्ट्रलाइज गरेर हामी काठमाडौँमा पढाएको छौँ। त्यस कारणले मैले यहाँलाई भनिरहेको छु यो तपाईँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो पुरानो अञ्चललाई चाहिँ उदाहरण लिएर भन्दाखेरि अथवा प्रदेश नम्बर 1 प्रदेश नम्बर 7 सबैको चाहिँ आदिवासी जनजातिहरूको जुन 7 आदिवासी जनजाति छन् त्यो आदिवासी जनजातिहरूको चाहिँ सेन्टिमेन्ट अथवा प्रतिनिधित्वको रूपमा चाहिँ तपाईँहरूले त्यसको प्रतिनिधित्व गर्नुभएको छ। त्यस कारणले तपाईँहरूलाई यो प्रतिष्ठानले गरेको कार्यक्रमबाट यहाँहरूले भरपूर रूपमा उपयोग गरेर यसबाट चाहिँ उपयोग गर्दै यसै वर्ष अधिकतर रूपमा खुल्लामा र चाहिँ केही अब बाँकी रहेको चाहिँ अरू चाहिँ आर्थिक कोटाहरूमा चाहिँ नाम निकाल्न तपाईँहरू सफल हुनुहुनेछ र यदि हुनु भएन भने बाँकी जसले पढ्न पाउनु भएको छैन जसले प्रतिष्ठानको चाहिँ क्लास नलिएर पनि उहाँले चाहिँ आफ्नै बलबुटाले चाहिँ आफ्नो अनुभव आफ्नो चाहिँ आफै स्वाध्यायनले नाम निकाल्नु भएको छ आदिवासी जनजातिहरू उहाँहरूले फेरि तपाईँहरूलाई फेरि सराप्ने छ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के भन्न चाहन्छु भने चाहिँ उहाँहरूको सबैको प्रतिनिधित्व तपाईँहरूले गर्नुभएको हुनाले तपाईँहरूले निकाल्नुको नाम निकाल्नुको तपाईँहरूसँग विकल्पै छैन। नाम निकाल्नुभन्दा अरू चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषदबाट हामीले 63-64 आजसम्म सञ्चालन गर्ने क्रममा धेरै हामीले सचिव बनिसक्नु भएको छ भने त हामीसँग त्यो रेकर्ड छैन तर उपसचिवहरू शाखा अधिकृतहरू नासु खरिदारहरू चाहिँ थुप्रै बन्नुभएको छ हामीसँग रेकर्ड छ तर त्यो हुने क्रममा त्यो विभिन्न ठाउँमा उहाँले जागिरमा अथवा उहाँ नेपाल सरकारको चाहिँ संरचनाभित्र प्रवेश गर्नुभएको छ यो चाहिँ विभिन्न क्षेत्रमा त्यो भइसकेपछि हामीलाई चाहिँ के छ उहाँको व्यक्तिगत जीवनहरू चाहिँ अगाडि बढेको छ राष्ट्रलाई सेवा गरिरहनु भएको छ त्यो एउटा बाटो छ भने त्यो सँगसँगै हामी आदिवासी जनजातिहरूले चाहिँ हामी गर्व फिल गर्छौँ। कम्तीमा हामी प्रतिष्ठानले उत्पादन गरेका प्रतिष्ठानले लगानी गरेका चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँको चाहिँ सहायक सिडिओ बन्नुभएको छ त्यहाँका चाहिँ उपसचिव मन्त्रालयको उपसचिव बन्नुभएको छ अथवा विभिन्न निकायका चाहिँ अधिकृतहरू विभिन्न निकायको नासु खरिदारहरू बन्नुभएको छ भन्ने विषयमा चाहिँ प्रतिष्ठानले गर्व गर्छ। त्यस कारणले त्यो गर्व गर्ने वातावरणलाई तपाईँहरू सबैले यसलाई चाहिँ आत्मसात गरेर चाहिँ यहाँले यसलाई पुरा गर्नुहुनेछ। त्यो पुरा गर्न बाध्यताबाट चाहिँ वञ्चित हुनुभयो भने चाहिँ हामी सबै चाहिँ फेरि असफल हुनेछौँ। त्यस कारणले गर्दाखेरि यो जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यो आफैमा नेपाल सरकारको आदिवासी जनजाति प्रतिष्ठान एनद्वारा गठित एउटा सरकारी निकाय हो। नेपालमा आदिवासी जनजातिहरूको क्षेत्रमा काम गर्ने एउटा मात्र निकाय भनेको यो हो र पछिल्लो चरणमा नेपालको संविधान 2072 जारी भएपछि आदिवासी जनजाति आयोग चाहिँ गठन गर्ने भनेर चाहिँ संरचना बनाएको छ। यद्यपि त्यसको कार्यालय शुभारम्भ पुलचोकमा शुभारम्भ भएको छ
सुरुवात गर्छु त्यसले चाहिँ पदाधिकारी पाउन नसक्दाखेरि त्यो फङ्सनहरू हुन सकेको छैन त्यो बारे पनि यस्ता खालका कार्यक्रमहरू चाहिँ गर्ने खालका चाहिँ योजनाहरू छ आदिवासी जनजाति आयोगबाट तर आदिवासी जनजाति प्रतिष्ठानबाट विशेष गरेर चाहिँ आदिवासी जनजातिको लोप हुन लागेको भाषाहरूको हामी संरक्षण गर्ने कामहरू गरेका छौँ र आदिवासी जनजातिको लोप हुन लागेको संस्कृतिहरूको संरक्षण गर्ने काम गरिरहेका छौँ त्यसै आदिवासी जनजातिको लोप हुन लागेको चाहिँ परम्परागत सिप र कलाहरूको चाहिँ हामीले संरक्षण गर्ने कामहरू गरिरहेका छौँ त्यसको अलावा आदिवासी जनजातिको चाहिँ इथ्नोग्राफिक प्रोफाइलहरू विशेष गरेर उनीहरूको चाहिँ जातीय चिनारीहरू चाहिँ हामीले चाहिँ अध्ययन गर्ने अनुसन्धान गर्ने र प्रकाशन गर्ने कामहरू गरेका छौँ पछिल्लो चरणमा हामीले यो भाषा आयोगसँग मिलेर केही भाषा लिङ्ग्विस्टिक सम्बन्धी केही कामहरू गर्ने प्रयास गरेका छौँ त्यसपछि हामीले यो यो खास गरी वन्यजन्तु आरक्षण सम्बन्धी चाहिँ पनि हामीले पछिल्लो चरणमा हामीले कामहरू गर्ने प्रयास गरेका छौँ र यो सँगसँगै हामीले आदिवासी जनजातिहरूको चाहिँ उत्थानको लागि भनेर चाहिँ विशेष गरी राजा मामा कुसुन्दा तपाईँ कतिले सुन्नुभएको छ उहाँको दुःखद निरन्भव उहाँको घर बनाइदिने जो कुसुन्दा एकजना कुसुन्दा भाषा बोल्ने एकजना मान्छे मात्रै हुनुहुन्थ्यो तर उहाँको दुःखद निरन्भव तर उहाँको संरक्षणको लागि चाहिँ जनजाति प्रतिष्ठानले हामीले चाहिँ तनहुँमा चाहिँ घर बनाइदिएर उहाँको विवाह गरेर उहाँबाट छोरी जन्मिएको थियो तर उहाँको दुःखद निधन भयो उहाँको घर बनाइदिने हामी काम गरेका छौँ त्यसपछि हामीले राउतेहरूलाई जो चाहिँ अहिले दैलेखमा बस्छन् राउतेहरूलाई चाहिँ उनीहरूको चाहिँ जीविकोपार्जनको लागि चाहिँ हामीले राउते उत्थानको लागि हामीले केही कार्यक्रमहरू सञ्चालन गरेका छौँ तर यो वर्ष हामी गर्न सकेका छैनौँ यसबाट अगाडि हामीले गरेका छौँ थुप्रै त्यसै गरेर चाहिँ लोकुटलोक जो चाहिँ नेपालमा एउटा मान्छे मर्दा बित्तिकै उसँग भाषा मर्छ उसँग संस्कृति मर्छ उसँग उसको चाहिँ रहन सहन र सभ्यता मर्छ त्यो मर्दै भएको हुनाले चाहिँ त्यो मर्दै गइसक्यो एउटा देशको एउटा ब्युटिनेस अथवा एउटा सुन्दरता मरेर हराएर गइसकेपछि बहुलताभित्रको चाहिँ एउटा सुन्दरता मर्दाखेरि त्यो कतै कतै चाहिँ खड्किने भएको हुनाले यो खड्किने अभावहरूलाई चाहिँ हामीले चाहिँ फुलफिल गर्ने चाहिँ जनजाति परिषदले काम गरिरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र यहाँ चाहिँ आदिवासी जनजाति क्षेत्रमा भएको हुनाले चाहिँ यो आदिवासी जनजाति परिषद यहाँ सबैको कार्यालय हो त्यस कारणले यो कार्यालयमा आएर तपाईँहरूले यहाँ सिकेका कुराहरू पनि त्यहाँ चाहिँ भोलिको दिनहरूमा चाहिँ हामी पनि त्यहाँ चाहिँ करिब 52 जना चाहिँ हाम्रो कर्मचारी संरचनाको चाहिँ हाम्रो कार्यालय रन भइरहेको छ त्यसमा चाहिँ पदाधिकारी हामी 4-5 जना छौँ त्यस कारणले गर्दाखेरि यो बिचमा यो कार्यक्रमलाई कार्यालयलाई सञ्चालन गर्नलाई तपाईँहरूको आफ्नो तर्फबाट साथ समर्थन सहयोग र सहभागिता यहाँको सुझावको उत्तिकै आवश्यकता हुनेछ त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई भन्न चाहन्छु जनजाति प्रतिष्ठानसँग पैसा धेरै भएर अथवा काम नपाएर यो लोकसेवा क्लास सञ्चालन गरेको छैन नेपाल सरकारको नितान्तै आदिवासी जनजातिहरूलाई चाहिँ उत्थान गर्ने अथवा आदिवासी जनजातिको विकासमा काम गर्ने संस्था भएको हुनाले नेपाल सरकारले आदिवासी जनजातिहरूलाई केही काम गरौँ भनेर प्रयास गरेको छ त्यस कारणले यो चाहिँ तपाईँहरूले जति सफलताको शिखरमा पुग्नुहुन्छ त्यो पुग्दाखेरि चाहिँ फेरि तपाईँभन्दा पछाडिका चाहिँ जेनेरेसनले फेरि लोकसेवा तयारी क्लासहरू पढ्न पाउनुहुनेछ र त्यसै गरी चाहिँ हाम्रो सेडेप नेपालमा पनि हामी फेरि अर्को वर्ष पनि अर्को आर्थिक वर्ष पनि हामी साझेदारी गर्नेछौँ यदि तपाईँहरूले राम्रो तरिकाले परिणाम दिन सक्नु भएन भने फेरि अर्को पटक चाहिँ हामीले यो क्लासहरू सञ्चालन गर्न सक्ने वातावरण नबन्न सक्छ त्यस कारणले गर्दा म यहाँ सबैलाई निवेदन गर्न चाहन्छु यहाँको पर्फर्मेन्स यहाँले देखाउने रिजल्ट यहाँले देखाउने परिणाममा धेरै कुरा यसमा डिपेन्ड गर्छ त्यस कारणले गर्दाखेरि यो डिपेन्ड गर्ने कुरालाई तपाईँले आत्मसात गर्दै यसलाई चाहिँ पुरा गर्छु ममाथि धेरै जिम्मेवारी रहेछ मैले एउटा जागिर खाने मात्रै कुरा मात्रै रहेछ योभन्दा धेरै कुराहरू चाहिँ यो सेन्टिमेन्टल रूपमा मसँग एट्याच भएको चिज रहेछ त्यस कारणले गर्दाखेरि मैले भावी पुस्तालाई समेत मैले राम्रो पढ्दाखेरि मैले बाटो देखाउने काम गर्नेछु त्यसको इन्भाइरोमेन्ट क्रिएट गर्ने काम गर्नेछु भन्ने कुरा यहाँले सोच्नुहुनेछ त्योतर्फ तपाईँहरू लाग्नुहुनेछ त्यो अपेक्षा गर्न चाहन्छु यो चाहिँ तपाईँहरूले आत्मसात गरेर अगाडि बढ्नुहोस् जनजाति प्रतिष्ठानले सञ्चालन गरेको यो लोकसेवा तयारी क्लास चाहिँ अर्को आर्थिक वर्षमा सम्भवतः हामीले यो वैशाखतिर हामीले चाहिँ नेपाल सरकारलाई हामीले चाहिँ फेरि बजेट माग्छौँ नेपाल सरकार अर्थ मन्त्रालय बजेट माग्छौँ बजेट माग्दाखेरि हामीले 100-200 जना विद्यार्थी पढाउँदाखेरि चाहिँ हाम्रो यतिजना विद्यार्थीहरू चाहिँ हाम्रो पास अथवा तयारी गरेर चाहिँ यस्तो लाइनमा पुगिसक्नु भएको छ भन्ने किसिमले हामीले त्यहाँ सक्सेसको चाहिँ हामीले स्टोरीहरू अथवा रिपोर्टहरू हामी पेस गर्न पाउँ त्यसपछि त्यो भयो भने हामीले आगामी दिनमा सातै प्रदेशमा जुन अहिले एउटा इन्टरनेसनल भयो जुन एउटा इच्छा चाहना जुन चाहिँ विभिन्न प्रदेशबाट जुन आह्वान भएको छ अथवा चाहना व्यक्त भएको छ त्यो चाहना व्यक्त भएको कुरालाई हामीले फुलफिल गर्ने तपाईँहरूमा चाहिँ भर पर्छ त्यस कारणले गर्दा त्यो यहाँ सबैप्रति यो सकारात्मक पक्षको अपेक्षा गर्दै यो कार्यक्रम शुभारम्भ भएको छ यो शुभारम्भ भएर यो राम्रो शुभ सङ्केतको साथमा शुभारम्भ भएको हुनाले यसको इन्डिङ पनि शुभ सङ्केतकै साथमा चाहिँ इन्डिङ होस् र यहाँको भविष्य चाहिँ उज्जवल रहोस् भन्ने यहाँ सबैलाई अनुरोध गर्दै फेरि पनि भन्न चाहन्छु यो कार्यक्रम
को फिडब्याक यहाँलाई चाहिँ जुन प्राविधिक पक्षहरु चाहिँ माधवले अघि नै धेरै कुराहरु भन्नु भएको छ त्यसमा पनि तपाईहरुलाई चाहिँ अझै यस्तो खालको गर्दै हुन्छ भन्ने क्लासमा माधव सरलाई राखेर कुरा गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसमा आएर तपाईहरुको अरु टाइममा अफिसमा आएर जब सरलाई भेटेर चाहिँ अलि यस्तो खालको कार्यक्रमहरु गर्न पाए राम्रो हुन्छ भन्ने कुरालाई यहाँले सल्लाह सुझावहरु दिन सक्नुहुनेछ र त्यो भए पनि कसरी हुन्छ त्यो कक्षालाई हामीले प्रभावकारी अथवा इफेक्टिभ यसलाई चाहिँ हामीले बनाउने तर्फ तपाईँ सबै लागि यो भयो भने चाहिँ यसमा चाहिँ तपाईँ कोही कसैले पनि यो ठग्ने अथवा सहभागी नहुने अथवा यो चाहिँ नेपाल सरकारले लगाएको पैसा हो त्यस कारणले गर्दाखेरि गए पनि हुन्छ नगई हुन्छ भन्ने कुराहरू भयो भने चाहिँ यहाँबाट चाहिँ प्रोफेसरले भन्नुभयो तपाईँहरू चाहिँ क्लासमा किमती हुन नपाउने समयको चाहिँ त्यो व्यवस्था हुनेछ त्यो भयो भने फेरि तपाईँहरूले अन्यथा मान्नुपर्ने हुने मान्नु हुने छैन त्यस कारणले गर्दाखेरि यो तपाईँहरूको लागि नै भएको कारणले गर्दा यो सबैलाई यहाँ सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो आजको यो शुभारम्भ समारोह यहाँ सबैको सबले सहभागिताको धन्यवाद दिँदै सबै चाहिँ हाम्रो स्टेट नेपालको इन्टायर टिमलाई धन्यवाद दिँदै प्रतिष्ठानको चाहिँ कर्मचारी साथीहरू सबैलाई चाहिँ धन्यवाद दिँदै यहाँ सबैको सहभागितालाई प्रति हार्दिक आभार व्यक्त गर्दै यो आजको शुभारम्भ समारोहको चाहिँ समुद्घाटन अथवा चाहिँ यो चाहिँ पहिलो सरको औपचारिक कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु धन्यवाद नमस्कार सम्पूर्ण मित्रहरूलाई।